हेलो एभ्रिवान। आजको प्रोग्राममा हामीले जम्पिङ स्टेटमेन्टको सेकेन्ड टाइप, हिजो हामीले फर्स्ट टाइपमा ब्रेक स्टेटमेन्ट भएर पढ्यो भने आज हामी कन्टिन्यू स्टेटमेन्ट पढ्दैछौँ। अब कन्टिन्यू स्टेटमेन्ट भनेको के हो कुराहरू अब पहिला डिस्कस गरौँ। जस्तो हिजोको ब्रेक स्टेटमेन्ट के थियो भन्दाखेरि जब हामीले दिएको कन्डिसन जस्तो आई इक्वल्स टु 4 भनेर हामीले जुन कन्डिसन दिएको थियौँ त्यो कन्डिसन सेटिस्फाई गरेपछि ब्रेक स्टेटमेन्ट त्यसले एक्जिक्युट गर्थ्यो र के हुन्छ तिमीहरूको प्रोग्रामलाई टर्मिनेट गर्ने काम गर्थ्यो। तर यसमा चाहिँ के छ भन्दाखेरि त्यस्तो हुँदैन है। जब यसले कन्डिसन के हुन्छ सेटिस्फाई हुन्छ, जस्तो आई इक्वल्स टु 4 भन्यो भने त्यो तिमीहरूको त्यो इटरेसन त्यो लुप अथवा त्यो स्टेप चाहिँ के गर्छ, यसले स्किप गरेर त्यहाँभन्दा पछाडिकोलाई कन्टिन्यू गर्ने काम गर्छ। कन्टिन्यू स्टेटमेन्ट यसले एक्जिक्युट गर्छ र त्यहाँभन्दा पछाडिको स्टेटमेन्टलाई यसले कन्टिन्यू गर्छ है त। ल हेर त, इट इज युज टु कन्टिन्यू द नर्मल फ्लो अफ प्रोग्राम। यसले के भन्छ, कन्टिन्यू द नर्मल फ्लो अफ प्रोग्राम स्टेटमेन्ट एक्जिक्युसन इन लुप स्किपिङ द इटरेसन इन द लुप एज सुन एज द सर्टेन कन्डिसन इज सेटिस्फाइड। ल कुनै कन्डिसन हामीले दियौँ, त्यो कन्डिसन सेटिस्फाई गर्यो भने यसले के गर्छ, त्यो स्टेटमेन्ट होइन अथवा त्यो जुन त्यो इटरेसन अथवा त्यो जुन लुपिङ होइन के छ, हामीले जुन इटरेट गरिरहेको छौँ त्यसलाई चाहिँ स्किप गर्ने काम गर्छ। अरूलाई चाहिँ के गर्छ यसले एक्जिक्युट, त्यहाँभन्दा पछाडिकोलाई पनि के गर्छ यसले कन्टिन्यू एक्जिक्युसनलाई के गर्छ, नर्मल फ्लो अफ प्रोग्राम एक्जिक्युसनलाई के गर्छ, कन्टिन्यू गर्ने काम गर्छ। त्यही भनेको सेकेन्ड पोइन्टमा हेर, वेन कन्टिन्यू इज इन्काउन्टर्ड। हेर त, जब तिम्रो कन्टिन्यू भने तिम्रो प्रोग्राममा के हुन्छ, हामीले प्रोग्राम एक्जिक्युट गर्दै त्यहाँनिर पुग्छौँ, त्यसलाई त्योसँग भेट हुन्छ अनि इन प्रोग्राम देन द पार्टिकुलर इटरेसन्स इज स्किप। लिएर त्यो पार्टिकुलर जुन एउटा स्टेटमेन्ट अथवा इटरेसन त्यो मात्रै के हुन्छ तिमीहरूको स्किप्ड हुन्छ है त। देन एन्ड द लुप विल कन्टिन्यू विथ द नेक्स्ट इटरेसन है। त्यस पछाडिको इटरेसन्स अथवा त्यस पछाडिको प्रोग्रामहरू जति पनि छ स्टेटमेन्टहरू छ त्यसलाई के गर्ने काम गर्छ, एक्जिक्युट गर्ने काम गर्छ। यसरी कन्टिन्यू स्टेटमेन्टले को बारेमा भयो। अब सिन्ट्याक्स हेर, अब अहिले जस्तै नै के हुन्छ, यहाँनिर स्टेटमेन्टहरू हुन्छ होइन। अब के हुन्छ तिमीहरूको यहाँनिर कन्डिसन राखिन्छ, कन्डिसन राखेपछि के हुन्छ तिमीहरूको यदि त्यो कन्डिसन पछाडि हामी कन्टिन्यू भनेर राख्छौँ होइन, भनेको कन्डिसन सेटिस्फाई भएपछि त्यो कन्डिसन जुन इटरेसनमा इटरेट गर्दाखेरि इटरेसनमा जुन कन्डिसन सेटिस्फाई भएछ त्यसलाई स्किप गरेर होइन अरूलाई चाहिँ कन्टिन्यू गर्ने काम गर्छ। यसरी चाहिँ के भयो, हाम्रो एउटा थ्योरी केही कुराहरू हामीले कन्टिन्यू स्टेटमेन्ट गऱ्यौँ, डिटेलमा के गऱ्यौँ एक्सप्लेनेसन गऱ्यौँ र के गऱ्यौँ भन्दाखेरि सिन्ट्याक्सको बारेमा भयो। अब हामी एउटा प्रोग्राम इक्जाम्पल हेरौँ है त। प्रोग्राम इक्जाम्पलले के भन्छ हेरौँ त। प्रोग्राम इक्जाम्पल के भनेको छ, अब हामीले यसमा के छ भन्दाखेरि हामीले यसमा पनि एक्सपेक्ट गरेको भ्यालु भनेको 1 देखि 5 सम्म है। हामीले 1 देखि 5 सम्म के गरेछौँ, भ्यालुहरू प्रिन्ट गर्न खोजिरहेछौँ। तर अब हामीले के गर्छौँ, एउटा कन्टिन्यू भन्ने स्टेटमेन्ट युज गरिरहेको छौँ होइन। त्यसको लागि अब अघिको जस्तो सेम प्रोग्राम हो, दुईवटा हेडर फाइल छ, मेन फङ्सन होइन। त्यसपछि के हुन्छ, हामीले भ्यारिएबल डिक्लेयर गऱ्यौँ इन्ट आई भएर, अनि त्यस पछाडि के गर्यो हामीले फर लुप युज गरिरहेको छौँ। हेर त, फर आई इक्वल्स टु 1 आई इज लेस देन इक्वल्स टु 5 आई प्लस प्लस भनेको यसले हामीले 1 देखि 5 सम्मको नम्बरहरू प्रिन्ट गर्न लाग्यो अथवा यसरी के हुन्छ हामीले इटरेट गर्न लाग्यो भन्ने यसले बुझाउँछ होइन। तर अब हामीले कन्डिसन के राखेको छ, इफ आई इक्वल्स टु 4, अब जब आईको भ्यालु 4 सँग के हुन्छ इक्वल हुन्छ, हामीले के गर्छौँ कन्टिन्यू भन्ने स्टेटमेन्ट के गर्छ यसले एक्जिक्युट गर्छ। अब यसको काम के हो भन्दाखेरि, अब जब आईको भ्यालु 4 हुन्छ भनेको त्यो इटरेसन के हुन्छ नम्बर 4 हुन्छ, त्यो इटरेसनलाई के गर्छ यसले स्किप गर्छ र यसले 5th इटरेसनलाई फेरि के गर्छ तिमीहरूको एक्जिक्युट गर्छ। ल हेर त, आई इक्वल्स टु 1 भयो, आई इक्वल्स टु 1 हुँदाखेरि 1 के हुन्छ यहाँनिर इफ के आईको भ्यालु 1 भयो, 1 इक्वल्स टु 4 कन्डिसन के भयो फेल खायो होइन। त्यसपछि के हुन्छ यसले 1 को भ्यालु प्रिन्ट गर्छ आईको जसरी नै होइन। अब के हुन्छ 1 भनेर प्रिन्ट गर्यो। अब आईको भ्यालु इन्क्रिमेन्ट भयो होइन, आई प्लस प्लसले आईको भ्यालुलाई इन्क्रिमेन्ट गराउँछ, आई प्लस प्लस भनेको आई प्लस 1 हो होइन। अब आईको भ्यालु कति भयो 2 भयो होइन। अब 2 इक्वल्स टु 4 कन्डिसन यहाँ पनि फेल खायो। त्यस पछाडि के हुन्छ कन्टिन्यू एक्जिक्युट गर्दैन। अब के हुन्छ यो प्रिन्ट एफलाई मात्रै एक्जिक्युट गर्छ है। अब के हुन्छ प्रिन्ट एफ 2 भनेर के हुन्छ प्रिन्ट गर्यो। अब फेरि आईको भ्यालु के हुन्छ इन्क्रिमेन्ट भएर 3 भयो। अब 3 इक्वल्स टु 4 कन्डिसन यहाँ पनि फेल खायो। फेरि के गर्छ यसले, अब यसलाई यहाँ आएर 3लाई के हुन्छ प्रिन्ट गर्छ है। अब जब के हुन्छ आईको भ्यालु इन्क्रिमेन्ट भएर 4 हुन्छ होइन। अब 4 इक्वल्स टु 4 कन्डिसन के भयो सेटिस्फाई गर्यो। 4 इक्वल्स टु 4 कन्डिसन के भयो सेटिस्फाई भयो। त्यस पछाडि यसले कन्टिन्यू भनेको छ, भनेको अब के गर्छ यसको काम के हो, यो इटरेसन 4th इटरेसनलाई स्किप गर, त्यहाँभन्दा पछाडिकोलाई कन्टिन्यू गर भन्यो। अब हामीले के गर्छौँ 4लाई प्रिन्ट गर्दैनौँ, अब हामी के गर्छौँ 4लाई स्किप गरिदिन्छौँ। अब के हुन्छ तिमीहरूको फेरि माथि गएर आईको भ्यालु इन्क्रिमेन्ट हुन्छ, आईको भ्यालु 4 थियो, अब के हुन्छ 5 हुने भयो होइन। अब 5 इज लेस देन इक्वल्स टु 5 कन्डिसन ट्रु। यहाँ पनि के हुन्छ तिमीहरूको 5 इक्वल्स टु 4 कन्डिसन के भयो फेल खायो यहाँनिर, अनि कन्टिन्यू स्टेटमेन्ट एक्जिक्युट गर्दैन। अब यसले के गर्छ, अब सिधै 5लाई प्रिन्ट गरिदिन्छ। भनेको हेर त, अब यहाँ 1 2 3 5 भनेको 4लाई एक्जिक्युट गरेको छैन है, 4लाई प्रिन्ट गरेको छैन। हामीले के गर्यौँ 4लाई स्किप गऱ्यौँ। किन 4लाई स्किप गऱ्यौँ भनेको जब यहाँ आई इक्वल्स टु 4 भनेको आईको भ्यालु जब 4 सँग इक्वल हुन्छ
है आईको भ्यालु यदि 4 भयो भने 4 = 4 हुने भयो हैन त्यो बेलामा चाहिँ के गर भनेको छ कन्टिन्यू स्टेटमेन्ट युज गर भन्छ कन्टिन्यू स्टेटमेन्टले के गर्छ त्यो इटरेसनलाई स्किप गरेर बाँकी रहेको जुन इटरेसन त्यसलाई कन्टिन्यू गर्ने काम गर्छ यसरी चाहिँ हामीले कन्टिन्यू स्टेटमेन्टको बारेमा आज